मैले एउटा नयाँ दराजबाट नयाँ एउटा चाहिँ सेल्फी स्टिक मगाएँ। त्यसलाई म चाहिँ ओपन गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला अनि भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुहोला। ल ओपन गरेँ म यसलाई। त्यसपछि यो सब पनीहरूलाई हटाउनु होला। राम्रो छ हेर्न, तपाईहरु हेर्नुहोला। तपाई मगाउन चाहनुहुन्छ भने म यसको चाहिँ लिंक तपाईको चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। तपाई त्यहाँबाट पनि मगाउन सक्नुहुनेछ। यसलाई ओपन हुन दिने एकदमै राम्रो छ। यसमा 3 वटा काम, यसमा बलको व्यवस्था पनि छ। तपाई स्ट्यान्ड गरेर पनि यसलाई राख्न सक्नुहुन्छ अनि सेल्फी स्टिकको रूपमा पनि काम गर्न सक्नुहुन्छ। 3 वटा युज छ यसको। पुरै ओपन हुन दिने। त्यसपछि हेर्नु होला राम्ररी। अहिले ओपन हुँदैछ। अलिकति वेट गर्ने। त्यसपछि तपाई हेर्नु होला कति राम्रो छ। तपाई हेर्दा तपाईलाई पनि मन पर्छ। तपाई मन परेमा तपाईमा यसलाई मगाउन सक्नुहुनेछ। दराजबाट अर्डर कसरी गर्ने भने थाहा छैन भने मलाई भन्ने कति तपाई चाहिँ कमेन्टमा राख्ने। म तपाईलाई कसरी दराजबाट अर्डर गर्ने भन्ने कुरा बताइदिन्छु। अब चाहिँ पनि हटिसक्यो। अब यसलाई म ओपन गर्छु। अलिकति वेट गर्ने। हेर्न सक्नुहुन्छ सेल्फी स्टिक छ यहाँ। यसमा त तपाई स्ट्यान्डको रूपमा काम गर्न सक्नुहुन्छ। कुनै भिडियो रिकर्ड गर्न यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको यसमा 3 वटा कामहरु गर्न सक्नुहुन्छ। राम्रो छ के तपाईहरु हेर्नमा R1S सेल्फी स्टिकको नाम राख्न सक्नुहुन्छ। यसरी चाहिँ भिडियो रिकर्ड गर्न सक्नुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ स्ट्यान्डको रूपमा पनि काम गर्न सक्नुहुन्छ। अनि यसको कलरमा त ब्ल्याक पनि लिन सक्नुहुन्छ। अनि यहाँ विभिन्न कलरको व्हाइट, पिंक, अनि ब्लू, ब्ल्याक लिन सक्नुहुन्छ। 3-4 वटा कलरको छ। यहाँ तपाई सेल्फी स्टिकको रूपमा काम गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ। अनि यसलाई तपाई सेल्फी स्टिकको विभिन्न किसिमको फोटो खिचिएको छ। यहाँ तपाईहरु पनि खिच्न सक्नुहुन्छ। यहाँ सेल्फी स्टिक छ। यहाँ तपाईहरु काम गर्न सक्नुहुनेछ। कति राम्रो छ। यसलाई ओपन गरे वेट गर्ने अलिकति। वेट गर्ने। त्यसपछि हेर्न होला। ओहो क्या है। कति राम्रो छ हेर्न। वाउ यहाँ छ खतरा छ यो। यसमा एउटा अझै कुरा छ केही हेर्न। यो तपाई पढ्नु होला के छ यसमा लेखेको। पढ्न सक्नुहुनेछ भने पढ्नु होला। कसरी युज गर्ने भन्ने कुरा यसमा लेखेको छ। त्यसपछि यहाँ तपाईहरुले चार्ज गर्ने यो लाइट चाहिँ यसमा लाइट हुन्छ। त्यसलाई तपाई यसबाट चार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यो दिएको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ। कति राम्रो छ। त्यसपछि यहाँ तपाईहरु यहाँ चाहिँ मोबाइल स्ट्यान्ड गर्न सक्नुहुनेछ। यहाँ तपाईहरु लाइट पनि छ। यहाँ यसलाई यसरी बाल्न सक्नुहुनेछ। वाह हेर्नुहोस् हेर्न सक्नुहुन्छ बल। वाह यसरी बल कति राम्रो लाग्यो। मोबाइल भन्दा पनि राम्रो छ। यसमा क्लिक गर्नु होला। त्यसपछि भइसक्छ। ठीक छ। यसलाई तपाईहरु यसको प्राइस चाहिँ भन्नु पर्छ। यसको प्राइस तपाईहरुलाई म लास्टमा भन्छु। यसरी स्ट्यान्ड गर्न सक्नुहुनेछ। यसको प्राइस चाहिँ 315 रुपैयाँ मात्र छ।